केन्द्र सरकारद्वारा पठाइएको कोभिड-19 टिमद्वारा दार्जिलिङको वर्तमान स्वास्थ्य अवस्थामा सन्तुष्ट जनाए पनि दार्जिलिङलाई रेड जोनमा राखिएको छ। पहाडमा अहिलेसम्म कोरोना भाइरसको संक्रमण नभएको एउटा खुसीको विषय रहेको छ भने पहाडका जनमानसले लकडाउनको नियमलाई उल्लङ्घन गरिरहेको दृश्यहरू देखिए वापत सानो लापरवाहीको कारण उक्त भाइरस पहाडमा भित्रन सक्छ भनेर पहाडका मानिसहरूलाई सचेत भइदिने साथै यस भाइरसको प्रकोपबाट बाँच्न सरकारद्वारा दिइएको नियमहरूलाई पालन गर्नुपर्ने विषयमा गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति अध्यक्ष विनय तामाङले एक पत्रकार सम्मेलन मार्फत थप जनाएका छन्। जोन बारेमा तपाईले प्रश्न गर्नुभएको हुँदैछ हैन? हजुर। यस्तो छ हेर्नुस्, अब यसै त यहाँनिर मैले बारम्बार यो कुरो तपाईहरुको मार्फत बताइदिएको छु। मैले बताउनु पनि पर्दैन, यो सर्वसाधारण जनतालाई पनि थाहा भएको कुरो कि जब केन्द्रीय जाँच टोलीको भ्रमण पहाडमा भयो, उहाँहरूले आफ्नो सन्तुष्टि प्रकट गरेको थियो, चाहे लकडाउनको विषयमा होस् चाहे यहाँ कोभिड-19 को पोजिटिभ केसमा हो। तर अब पछिबाट यसलाई रेड जोन गरियो। अनि आज तपाईले फेरि राज्य सरकारको एउटा हेरे पनि तपाईले अरेन्ज जोन त हामी यसो भन्छौँ कि हुनु त वास्तवमा यो हामी ग्रिन जोन नै छौँ, र पनि अब फेरि सतर्कता त अप्नाउनु पर्यो। किनकि कोभिड-19 एकदमै संसारबाट हटेर गएको छैन, यसको धेरै टाइम छ जानुको लागि। त्यसले गर्दाखेरि हामीले सतर्कता त अप्नाउनु पर्यो। तथापि म यो भन्न चाहन्छु कि जुन प्रकारले पहाडमा अहिले यो कोभिड-19 पोजिटिभ केसहरू आएको छैन, यो एउटा हाम्रो लागि शुभ खबर पनि हो अनि यसले शुभ सङ्केत पनि हो। तथापि रेड जोन डिक्लेयर गरे तापनि चाहे यहाँबाट कोभिड-19 को केस भए तापनि नयाँ नभए तापनि अहिले पोजिटिभ केस नभए तापनि रेजिस्टर नभए तापनि सतर्कता चाहिँ अप्नाउनु पर्ने हो। जसरी हिजो कालिम्पोङ बजार र दार्जिलिङ बजारमा जुन भिड थियो, यो चाहिँ भाइलेसन भएको हामीलाई लागिरहेको छ। अनि जो पनि बजार पार गर्नु आउनु हुँदैछ, जुन प्रकारले भिडभाड गाडीको भिडभाड देखिँदैछ, भोलि केही कारणले हाम्रो नेग्लिजेन्सले गर्दाखेरि, हाम्रो लापरवाहीले गर्दाखेरि जो बजारमा आएर सोसियल डिस्टेन्सिङ पनि गरेको छैन, भिडभाड भइरहेको छ, नर्मल डेज जस्तो चलिरहेको छ, त्यसको परिणाम नकारात्मक गयो भने र भोलि पोजिटिभ केसहरू भएर आयो अरे भने त्यसको जिम्मेवार कसले लिने? म तपाईँलाई बारम्बार हामी भन्दैछौँ, अपिल गर्दैछौँ कि तपाईँ बाँच्नु पर्यो, तपाईँको परिवार बचाउनु पर्यो, तपाईँको इष्टमित्र बचाउनु पर्यो, तपाईँको गाउँघर बचाउनु पर्यो, अनि तपाईँको पहाडलाई पनि बचाउनु पर्यो, अनि राज्यलाई पनि बचाउनु पर्यो, अनि देशलाई बचाउनु पर्यो, विश्वलाई पनि बचाउनु पर्यो। अहिले आफै बाँच्ने कुरो हो यो। तर यहाँ चाहिँ हिजो जुन प्रकारको भिडभाड हामीले देख्यौँ दार्जिलिङमा, कालिम्पोङको पनि मैले भिडियो हेरेँ, त्यो चाहिँ उचित भएन। हामीले दुःख लागिरहेको छ। हामी एउटा चेतनशील प्राणी हौँ, हामी शिक्षित जमातमा छौँ। आज कोभिड-19 के हो यो बच्चाले भन्छ, अनि के छ प्रिकसनरी मेजर्स रेड जोनको लागि, ग्रिन जोनको लागि, कन्टेनमेन्ट एरियाको लागि, अरेन्ज जोनको लागि, यो सबै लेखिएको छ। त्यो फलो गर्नुपर्छ। यो फलो गर्यो भने अति उत्तम हो र हामी चाहन्छौँ सरकारले दिएको निर्देशलाई अक्षरशः पालन सबैले गरिदियो भने अति उत्तम हुनेछ। तपाईँले कन्टेनमेन्ट जोनको कुरा भन्नुभयो नि, अहिले 4टा जोन भएछ। पहिला रेड, ग्रिन, येलो हुन्थ्यो, अहिले कन्टेनमेन्ट जोन भइसकेको छ। कन्टेनमेन्ट जोनमा राज्यमा 514वटा जग्गामा चिन्हित गरेको छ, 14वटा प्लेस राज्यको भित्रभरि। त्यसमा कोलकाता क्षेत्रमै 324वटा रहेछ। साथै दार्जिलिङको कोही एउटा ठाउँ, जलपाइगुडीको 2टा ठाउँलाई कन्टेनमेन्ट जोन हिसाबले चिन्हित गरेको छ। हिजो स्टेट गभर्मेन्टको चिफ सेक्रेटरी राजीव सिन्हाले नवान्नमा पत्रकार सम्मेलन गर्दाखेरि यो कन्टेनमेन्ट जोनको बारेमा बहुत मान्छेले पत्तै छैन। हिजोदेखि यो शब्द प्रयोग हुन थालेको छ। यो विषय लिएर जनतालाई तपाईँहरूले केही जानकारी दिन चाहनुहुन्छ?
तपाईहरु अलिकति दिग्भ्रमित चाहिँ हुनु भएन यसमा। किन भन्दाखेरि दार्जिलिङ डिस्ट्रिक्ट भनिसकेपछि सिलगढी पनि यसमा इन्क्लुड छ। सिलगढीको कतिवटा जग्गा चाहिँ कन्टेनमेन्ट रेड जोनमा पनि कन्टेनमेन्ट एरिया छ। त्यसले गर्दाखेरि दार्जिलिङ भन्ने बित्तिकै पहाडलाई सम्झिहाल्छ, तर तराई सिलगढीलाई पनि सोच्नुपर्छ। त्यसले गर्दाखेरि अब कन्टेनमेन्ट एरियामा जो छ उहाँहरूलाई त आवाजावतको त्यो सिल गरेकोले गर्दाखेरि बाहिरको मान्छे जानु पनि पाएन अनि आउनु पनि पाएन। रेड जोन पनि त्यही हो। त्यसले गर्दाखेरि तपाईँहरूले सरकारले दिएको जुन बेलुकी जब यो पब्लिस हुन्छ तपाईँहरूको डाटा, यसलाई चाहिँ तपाईँहरूले हेरिदिनु पर्यो। तर जुन अफवाहमा फेसबुकमा सोसियल मिडियामा हावामा आउनेहरूलाई चाहिँ त्यसलाई चाहिँ तपाईँहरूले सत्य कुरो भनेर नलिनुहोस्। सरकारले हेल्थ स्वास्थ्य मन्त्रालयले निकालिएको अनि 59बाट मुख्य सचिव चिफ सेक्रेटरीले जुन चाहिँ दिन्छ बेलुकी, त्यसलाई चाहिँ तपाईँहरूले यो चाहिँ एउटा अथेन्टिक रहेछ, यो जेन्युन रहेछ, यो सत्य रहेछ भनेर मानिदिने पनि अति उत्तम हुन्छ। तपाईँको कुरा सही हो। तपाईँले भन्नुभयो सिलिगुडीलाई छ, दार्जिलिङमा छैन। तर सिलिगुडीलाई चिन्ने गर्छ दार्जिलिङको नामले, सारा विश्वमा दार्जिलिङको नाम छ। तपाईँलाई मैले भने अब अघि नै तपाईँको यो प्रश्नको उत्तर मैले दिइसकेको छु। दार्जिलिङ डिस्ट्रिक्ट भनेर छ। दार्जिलिङ डिस्ट्रिक्ट भनिसकेपछि सिलगढी पनि दार्जिलिङ डिस्ट्रिक्ट हो। त्यसले गर्दाखेरि सिलगढी पनि आउँछ। त्यसले गर्दाखेरि सिलगढी कतिवटा कन्टेनमेन्ट जोनमा छ। अहिले जुन प्रकारले रेड जोन हुँदा पनि हामीले दार्जिलिङ पहाडमा घुइँचो पुरा देखिरहेको छ हेर्नुहोस् है। र अब यो रेड जोनदेखि के दार्जिलिङमा यस्तो प्रकारको घुइँचो के अरे डेड जोन बनाउनुको लागि गरेको हो कि त कोरोनाको दबाई बनाउन आउँदैछ मान्छेहरू? अब यो तपाईँलाई योभन्दा अगाडिको प्रश्नमै मैले उत्तर दिइसकेको छु। किनभने हिजोको जुन भिड कालिम्पोङ र दार्जिलिङको बजारमा भिड थियो त्यो उचित होइन। उहाँले आफ्नो म भन्छु अब सबैलाई अपिल हामीले बराबर प्रशासनले पनि गरिरहेको छ, जिटीले पनि गरिरहेको छ, सरकारले पनि गरिरहेको छ। अनि हामीले पनि एउटा नागरिक भएको हिसाबले, पहाडको नागरिक भएको नाताले हामीले पनि अपिल गरिरहेको छौँ कि भिडभाड नगरिदिनुहोस्। तपाईँको सामान चाहिन्छ, घरमा चलाउँछ, एसेन्सियल कमोडिटिजको लागि तपाईँहरू आउनुहोस्। तर यति हो, जुन गाइडलाइन छ त्यो गाइडलाइन चाहिँ फलोअप गरेर आउनुहोस्, भिडभाड नगरिदिनुहोस्। हिजो जज बजारमा गाडी राख्ने जग्गा पनि थिएन, जाममा भनेपछि यो चाहिँ उचित भएन। कालिम्पोङमा पनि यही भयो। होइन, यसको कमजोरी चाहिँ कसको हुन्छ? कमजोरी जनताको हो। सरकारले त यसमा केही गर्नु सक्दैन। सरकारले त एउटा निर्देशन मात्रै जारी गर्नु सक्छ, फलो गर्नु नगर्नु जनताको। भोलि यहाँ फेरि फैलिन्छ, फेरि सरकारलाई दोष आउँछ। फेरि सरकारले के गर्यो, कसो गर्यो, हेनदेन भन्छ। डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनले के गर्यो, जिटिएले के गर्यो, अनि थापाले के गर्यो भन्दा। तर आज जुन निर्देशन दिएको छ त्यो निर्देशन त पालन गर्नु पर्यो। भिडभाड गर्नु, सोसियल डिस्टेन्सिङ हुनु पर्यो। छैन, अब भिडका भिड चलिरहेको छ। अब अहिले रेड जोन भएपछि बाइकमा एकजना मात्रै चढ्ने अब तपाईँले हेर्नुहोस् न गाइडलाइन, एकजना दुईजना चलिरहेको छ, हेलमेट लगाएको छैन, मास्क लगाएको छैन। अब गाडीमा के छ भने ड्राइभर प्लस दुईजना ब्यागमा भनेछ, चारजना लगाइरहेको छ। गाडी फेरि जतासतै पार्किङ भइरहेको छ। अब यसले के देख्दाखेरि डिसिप्लिन छैन भन्ने जस्तो। यो त हेर्नुहोस्, सरकारको लागि होइन, यो त कुनै नेताको लागि पनि होइन, कुनै अफिसरको लागि पनि होइन, जनताकै लागि हो। यो आज जनता सुरक्षित हुनुपर्छ, तपाईँ सुरक्षित हुनुपर्छ, सबै सुरक्षित हुनुपर्छ। हेर्नुहोस्, यसमा कुनै प्रकारको स्वार्थ कसैको रहेको छैन। खालि यो निस्वार्थ रूपमा अपिल भइरहेको छ कि तपाईँ बाँच्नुहोस्, तपाईँको परिवारलाई बचाउनुहोस्, तपाईँको इष्टमित्रलाई बचाउनुहोस्, गाउँघरलाई बचाउनुहोस्, आफ्नो क्षेत्रलाई बचाउनुहोस्, यही मात्रै हो खास। गत केही दिन चाहिँ तपाईँको दार्जिलिङ पहाडमा गोर्खा क्षेत्रीय प्रशासन साथै गोर्खा जनमुक्ति मोर्चाको कम्बाइन्ड प्रयासमा जुन बाहिरबाट मान्छेहरूलाई फर्काउने जुन एउटा काम चालु भएको छ, अहिले कुन स्टेपमा छ त्यो तपाईँको केही जानकारी? हेर्नुहोस्, यो जिटिएले आफ्नो क्षेत्रको जो जति फसेर बसेको छ उनीहरूको निम्ति हामीलाई एउटा आएको थियो। जिटिए त एउटा अटोनोमस बढ्यो, तर अब यहाँ राज्य सरकार र केन्द्र सरकार र अर्को राज्य सरकारको बिचको कुरा हो यो। किनभने नोडल डिपार्टमेन्ट राज्य सरकारदेखि प्रत्येक राज्य सरकारमा नोडल डिपार्टमेन्ट बनिएको छ। र जिटिएले चाहिँ एउटा हाम्रो पहाडको सन्तान पनि कहीँनिर दुःख पाइरहेको छ, उहाँहरू आउनु चाहनुहुन्छ भनेर चाहिँ यो वेबसाइट खोलेको छ। हिजोसम्म कमसेकम 5000भन्दा ज्यादा एप्लिकेसन त्यहाँ पसेको छ। त तपाईँहरूलाई के भन्नु म चाहन्छु भने त्यो एप्लिकेसनमा सबै आउँछ भन्ने पनि छैन। हेर्नुहोस्, कसरी आउँछ भन्ने छैन भन्दाखेरि त्यो एप्लिकेसन जो रिसिभ गरेको छ जिटिएले त्यो राज्य सरकारलाई 59लाई पठाइन्छ। अनि त्यो जहाँबाट एप्लिकेसन आएको छ, मानिनुहोस् कोही कर्नाटकका होला, कोही
आन्ध्र प्रदेश होला, कोही दिल्ली होला, कोही हरियाणा होला, कोही बम्बई होला, कोही अरू राज्यहरूतिर होला। त्यो राज्य सरकारको नोडल डिपार्टमेन्टलाई पठाइदिन्छ अनि त्यो छानबिन गरिन्छ। आज यदि म बेङ्गलोरमा छु अरे अनि मैले एप्लाई गरेको छु अरे, तर बेङ्गलोरको म चाहिँ रेड जोनको कन्टेनमेन्ट एरियामा छु भने चाहिँ मलाई चाहिँ एलाउ हुँदैन कि यहाँ ल्याउने। त्यो चाहिँ तपाईँहरूले बुझ्नुपर्छ सरकारले, किनभने सरकारको त्यो नियम छ। अब रेड जोनमा छ भने चाहिँ अप्ठ्यारो छ। त्यसले गर्दाखेरि उहाँहरूलाई माने कुनै पनि होस्, दिल्ली होस्, नोइडा होस्, हरियाणा होस्, जहाँसुकै होस्, गुडगाउँ होस्, हैदराबाद होस्, या चेन्नई होस्, या बेङ्गलोर होस्, या मुम्बई हो, अहिले स्ट्रिक्टली जो बम्बईमा काम गरिरहेको छ, जो गुजरातमा काम गरिरहेको छ र जो दिल्लीमा काम गरिरहेको छ, यो चाहिँ एकदमै हटस्पट, रेड जोन हटस्पट कन्टेनमेन्ट एरिया भएकोले गर्दाखेरि चाहिँ त्यहाँकोहरूलाई चाहिँ निकासी गर्नु सकिएको छैन अनि गर्दैन भनेर चाहिँ गभर्मेन्टले भनिसकेको छ। रेस्ट अफ द जग्गामा आउने हुँदैछ तर रेजिस्ट्रेसन गर्छ। त्यो स्पेसल ट्रेन चल्छ, तर स्पेसल ट्रेन चल्दा तपाईँलाई म वृत्तान्त बताउँछु, किनभने यो जिटिएको हो तर म जिटिएको त होइन, तर एक्स चेयरम्यान भएकोले गर्दाखेरि जानकारी मलाई पनि दिएकोले गर्दाखेरि पब्लिकसँग म पनि सम्बन्धित भएकोले गर्दाखेरि मैले राखिदिएको मात्र हो। नत्र भने यो बोल्ने अधिकार केवल प्रिन्सिपल सेक्रेटरी जिटिए, चेयरम्यान जिटिए र जिटिए सेक्रेटरी हो। तथापि तपाईँले प्रश्न गरेर मैले भनिदिएको मात्र। त्यसले गर्दाखेरि आज यदि कुनै जग्गाबाट यहाँ आउँछ भने उहाँहरू, किनभने यहाँ अहिले एकदमै हल्ला के फिजेको छ, गाउँमा बाहिरबाट आउँदैछ। अब के हुन्छ हेर्नुहोस्, यसमा तपाईँहरू सुताउने काम छैन। उहाँले दिइसकेपछि उहाँहरूको कहिले ट्रेन चल्छ, त्योभन्दा अगाडि उहाँको मेडिकल चेकअप त्यही जग्गामा गर्छ, त्यही स्टेटको त्यही डिस्ट्रिक्टमा गरिन्छ। उहाँ मेडिकली फिट छ कि छैन, कोभिड-19 पोजिटिभ छ कि छैन भने सबै उनीहरूको 3वटा कागज छ, मेडिकलको 3वटा कागज त्यहाँबाट दिएको हुन्छ। तब त्यो 3वटा कागज देखाएपछि मात्र त्यो ट्रेनमा चढ्नु पर्यो, पाउँछ उहाँलाई, ट्रेनमा हाल्छ, ट्रेनको टिकटमा उहाँहरूको टिकट बनिन्छ। आएपछि तपाईँले यो सम्झाउनुहोस् कि दार्जिलिङको मान्छे एनजिपीमा आउनु पाउँदैन। स्टेट क्यापिटलतिर स्टेट क्यापिटल हो, त्यो क्यालकाटासम्म आउँछ। अब क्यालकाटा पनि रेड जोन हो फेरि, त्यसले गर्दा क्यालकाटाको रेड जोन एरियादेखि बाहिर उहाँहरूलाई राखिन्छ अनि त्यहाँनिर पनि फेरि मेडिकल चेकअप गर्छ। तत्पश्चात त्यहाँबाट बसमा हालेर पठाउँछ, तर सिलगढी आइसकेपछि पनि उनीहरूलाई फेरि मेडिकल चेकअप गरेर क्वारेन्टाइनमा राखिन्छ, सिधै घरमा आउनु पाउँदैन। त्यहाँबाट चाहिँ सिलगढीबाट क्वारेन्टाइनको पिरियड सकेपछि उहाँलाई दार्जिलिङ पठाउने, खरसाङ पठाउने, मिरिक पठाउने, तकदाह पठाउने, कालिम्पोङ पठाउने, अन्य जग्गा जहाँ उहाँहरूको घर छ त्यहाँ पठाउने। तर त्यहाँ जाँदाखेरि पनि पहिला अब कालिम्पोङ डिस्ट्रिक्ट हस्पिटलबाट मेडिकल चेकअप गर्नु पऱ्यो। फेरि उहाँलाई होम क्वारेन्टाइन 7 days भनेर लेखेको हुन्छ, त्यो 7 days होम क्वारेन्टाइनमा बसेको हुनुपर्छ, तब मात्र गाउँमा घुम्नु पाउँछ। यो सबै फर्मालिटिज लामो छ। तर एक व्यक्ति आज मानिलिनुहोस् आज नै बेङ्गलोरबाट हिँड्यो अरे गाडीमा भने चाहिँ सायद उहाँ घरमा आइन्जेलसम्म क्वारेन्टाइनमा बसेर आइन्जेलसम्म 2 हप्ता लाग्छ, किनभने बस्दै आउनु पर्यो। त्यसले गर्दा मेडिकल सर्टिफिकेट उहाँलाई हातमा दिइसकेपछि त्यो सर्टिफिकेट चाहिँ आएर आफ्नो गाउँ समाजलाई देखाउनु पर्यो, दिनु पर्यो। एउटा चाहिँ म्युनिसिपालिटी हो भने म्युनिसिपालिटीको हेल्थलाई दिनु पर्यो, पञ्चायत हो भने पञ्चायतको हेल्थमा चाहिँ गएर देखाइदिनु पर्यो त्यो कागज। यो फर्मालिटिज पुरा छ। त्यसले गर्दाखेरि यति हो, आउनु जानुको चाहिँ पैसा लाग्दैन, गभर्मेन्टले दिइहाल्छ। आउनु चाहिँ जानु होइन फेरि। त्यसले गर्दाखेरि यो त्यो जुन चाहिँ वेबसाइट छ, वेबसाइटमा राम्ररी पढ्नुहोस् र उहाँलाई निकाल्यो। अनि जो चाहिँ आउनु सक्दैन उनीहरूलाई त्यहाँनिर खाद्यान्नको आपूर्ति गर्नको निम्ति हाम्रो हेल्प डेस्कहरू अहिले बम्बईमा होस्, बेङ्गलोरमा होस्, दिल्लीमा होस्, कलकत्तामा होस्, सबै जग्गामा राखिदिएको छ। उहाँहरूलाई त्यो प्रोभाइड गरिन्छ। विगत केही दिन अगाडि तपाईँले इसेन्सियल प्रोडक्टहरू निडी कोषहरूलाई डोनेट गर्नुहुँदै थियो मुस्लिम सम्प्रदायको भित्रमा। आज पनि देख्दैछौँ तपाईँहरू केही इसेन्सियल कमोडिटिजहरू प्याकिङ गर्नुहुँदैछ। के भन्नु, केही सामानहरू राहत सामान हेर्नुहोस्, राहत सामान त हेर्नुहोस् हामीले त दिइरहेको छौँ नि, जिटीले पनि प्रदान गरिरहेको छ, हामीले पनि दिइरहेको छौँ, गाउँ बस्ती कमान बस्ती सहर बजारमा दिइरहेको छौँ। तर हामी त गभर्मेन्ट होइनौँ, तर तथापि हामीले एकदमै विपन्न परिवारहरू जो एकदमै बिपिएल जसलाई हामीले दिनै पर्छ भनेर, किनभने सरकारबाट चामल आटा त यति बिघ्न पाइरहेको छ, एक्सेस पनि भइरहेको छ, तर त्यो बाहेक अरू के चाहिन्छ उहाँहरूलाई त्यो चाहिँ हामीले गरिरहेको छौँ। अब एउटा गाउँमा हुनसक्छ 10 जना 15 जना एकदम गरिब परिवार हुन्छ, उनीहरूलाई गरेको छौँ। तर अब धनी परिवार या अब आफूलाई यहाँ त कस्तो छ भन्दाखेरि दिँदो रहेछ मैले पनि पाउनुपर्छ, मैले पनि अधिकार छ भने त्यो चाहिँ होइन।
जसले पाउँदैन उहाँहरूलाई जानुपर्छ हेर्नुहोस् मेरो चाहिँ कुरा सिधै छ तर मेरो घरमा पुरै छ र पनि मैले त थाप्नै पर्छ भन्नु चाहिँ होइन त्यो चाहिँ गर्न गरिदिनुहोस् किनभने गाउँघरमा जो गरिब छ बिचराहरूकोमा केही छैन तेल छैन कसैकोमा के नहोला नुन नहोला कसैमा चिनी नहोला किनभने गभर्मेन्टले सबै दिएको छैन चामल दिँदैछ आँटा दिँदैछ आदि दिँदैछ तर त्यसलाई पकाइ खानु पऱ्यो त्यसले गर्दाखेरि हामीले त्यो चिज जो चाहिँ गभर्मेन्टले दिएको छैन त्यो चाहिँ हामीले प्रोभाइड गर्दैछौँ र अब यो प्रोभाइड गरेको चाहिँ यस्तो फेरि हामीले दिएको चिज चाहिँ अलिकति प्रोपोगन्डा गर्नु पनि उचित होइन राम्रो त होइन किनभने गरिबको उपहास गर्नु राम्रो होइन अब हामीले सायद हात्तीले जस्तो काम गरिरहेको छौँ होला तर ढोल चाहिँ हामीले मुसाले जस्तो मात्रै पिटिरहेको छौँ त्यसले गर्दाखेरि किनभने हामी चाहन्छौँ कि मतलब गरिबलाई जुन हामी सहायता गर्दैछौँ त्यसको चाहिँ ढोल पिट्नु हुँदैन भन्ने चाहिँ हाम्रो छ तर अरूले पनि त्यसो नगरिदिएको राम्रो किनभने सेवा भावनामा चाहिँ मुखले होइन हातले गर्नुपर्छ त्यो चाहिँ त्यो राम्रो बुझ्नुहोस् अब तपाईँलाई आउनुभयो यहाँ हेर्नुभयो तपाईँले के गर्नुहोस् त्यो त मलाई भन्नु छ क्रम कहिलेसम्म जारी राख्नुहुन्छ त्यो त लकडाउन जहिलेसम्म हुन्छ तबसम्म हामी चाहिँ गएको हो अनि तपाईँले एउटा मेन इम्पोर्टेन्ट कुरा चाहिँ सोध्नु भएन त्यो चाहिँ म तपाईँलाई भन्छु जब यहाँ केन्द्रीय जाँच टोली आउने कुरा भयो अनि आए पनि सिलगढी बसे पनि त्यति बेला मैले एउटा प्रेस कन्फरेन्समा भनेको थिएँ कि केन्द्रीय जाँच टोली चाहिँ पहाड चढ्नुभन्दा अगाडि चाहिँ क्वारेन्टाइनमा बसेर आउनुपर्छ अनि उहाँहरूको मेडिकली चेकअप हुनुपर्छ धेरैले यसलाई सकारात्मक दृष्टिकोणबाट स्वीकारे पनि तर धेरै राजनीतिक दलले मलाई कठोर शब्दमा भत्सना पनि गर्यो केन्द्रीय जाँच दल आउँदाखेरि पनि विनय तामाङले पर्मिसन दिनुपर्ने भनेर अनि मैले भन्नु चाहेको थिएँ केन्द्र त्यति बेला मैले भनेको थिएँ मेरो प्रेस विज्ञप्तिमा केन्द्र सरकारले दिएको नियम मुताबिक आएको हुनुपर्छ उहाँले बनाएको नियम हो यो कि बाहिरको मान्छे आउँदाखेरि क्वारेन्टाइनमा बसेर आउनुपर्छ भनेर चाहिँ भनेको हो तर उहाँहरू चाहिँ सिधा आइदियो अनि मलाई नकारात्मक दृष्टिकोणमा हेर्नेले धेरैवटा फेसबुक सोसियल मिडिया इभन यो प्रेस इलेक्ट्रोनिक मिडिया प्रिन्ट मिडियातिर पनि गरियो र आज उहाँहरूलाई म प्रश्न गर्न चाहन्छु यस्तै टोली दुईवटा टोली आएको थियो जो एउटा कलकत्ता साउथ बेङ्गलको लागि आएको थियो एउटा नर्थ बेङ्गलको लागि आएको थियो साउथ बेङ्गलमा जुन केन्द्रीय टोली जुन दिन दिल्लीबाट हिँड्यो त्यही दिन नर्थ बेङ्गलको लागि पनि हिँडेको अनि आज हेर्नुहोस् साउथ बेङ्गलको भ्रमण गरेर करिबन 11 दिन पश्चात हिजो त्यो घुमाउने बिएसएफको ड्राइभरलाई पोजिटिभ भेट्यो भनेपछि त्यो कमिटीमा पनि पोजिटिभ भन्ने छ भन्ने चाहिँ थाहा पायो र हिजो 50 जना बिएसएफलाई क्वारेन्टाइनमा लग्यो के ठेकान आज जाँच टोली जो एसएसबी बिएसएफको पाइलटमा सबैका ड्राइभर लिएर आयो यहाँ दार्जिलिङ पनि आयो कालिम्पोङ आयो उहाँहरूमा पनि यो खालको घटना हुनसक्छ मैले त पहिला भनेको दिएको थिएँ आज मलाई जसले कठोर शब्दमा भर्त्सना गरे उहाँहरूलाई म कलकत्ताको एक्जाम्पल दिन चाहन्छु उदाहरण मैले भन्नु चाहेको चाहिँ यो बाहिरबाट आएको व्यक्तिले चाहिँ पोजिटिभ छ भने चाहिँ के गर्ने जो चाहिँ आज कलकत्तामा प्रमाणित भयो त्यसले गर्दाखेरि भोलि के ठेकान यहाँ आउने टोलीको कोही पनि एकजना सदस्य या ड्राइभर या जो पनि होस् उहाँहरू पोजिटिभ छ भने त चोक बजार पनि पसेको छ कालिम्पोङ बजार पनि पसेको छ भोलि के गर्ने जो चाहिँ हामी चाहिँ एकदम सुरक्षित छौँ 28-29 दिन भयो यहाँनिर कुनै पोजिटिभ केस छैन मैले भन्न चाहेको चाहिँ त्यो आज त्यो कुरो सत्य प्रमाणित भएको छ र हामीले सरकारले दिएको निर्देशलाई चाहिँ चाहे महामहिम राष्ट्रपति किन नहोस् या एउटा कुल्ली किन नहोस् त्यो सरकारले दिएपछि त्यो नागरिकलाई दिएको अनि भारतको राष्ट्रपति पनि नागरिक हो अनि एक कुल्ली पनि भिखारी पनि नागरिक हो र सबैले चाहिँ मात्रै त्यो नियम कानुन चाहिँ बराबर हुनुपर्छ र लागू हुनुपर्छ भन्ने चाहिँ हाम्रो माग थियो।